17,000 को हत्याराका 17,000 को हत्यारा भनिराख्दा होइन। यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ नि। तर के यो आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म। हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु। तर यति धेरै चाहिँ गलत आरोप चाहिँ लागिराख्दा म बुद्धिजीवीहरूबाट, विभिन्न राजनीतिक दलहरूबाट, 7 राजनीतिक दल जो त्यति बेला हामी सबैले मिलेर 12 बुँदे समझदारी गरेको हो, शान्ति सम्झौता गरेको हो, कोही पनि बोलेको मैले त्यति देख्न पाएको छैन। तपाईहरू पनि कोही नि बोल्न, यसमा बोल्नुभन्दा नबोल्नु नै ठिक भने जस्तो गरेको देख्छु मैले। यो ठिक छैन। यसरी शान्ति प्रक्रियालाई साँचो अर्थमा निष्कर्ष र दिगो बनाउन सकिँदैन। सत्यलाई सत्य भनेर चाहिँ राख्ने आँट हामी गर्न सकिँदैन भने हामीले कसरी चाहिँ समाजलाई एउटा नयाँ स्थायित्व र रूपान्तरणतिर लान सकिन्छ भन्ने प्रश्न म राख्न चाहन्छु।